यो स्वाभाविक कुरा हो, यसलाई हामीले अन्यथा लिनुहुन्न भन्ने पनि मैले हजुरहरू सम्पूर्णलाई अनुरोध गर्न चाहे। आजको यो निकै नै गरिमामय कार्यक्रमको सभाध्यक्षज्यू डाइसमा आसिन हाम्रो पार्टीको श्रद्धेय नेता र केन्द्रीय प्रवक्ता एवं संयोजित संगठन समन्वय विभागको प्रमुख जुन विभागको सदस्यको रूपमा म पनि कार्यरत छु गोपाल दाहालज्यू, यसै गरी राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनको राष्ट्रिय संयोजक मेरो निकै नै अनन्य मित्र सुजित केसीज्यू, यसै गरी राष्ट्रिय प्रजातान्त्रिक किसान संगठनका उपाध्यक्ष प्रेम फुयालज्यू र राष्ट्रिय प्रजातान्त्रिक राष्ट्रिय प्रजातन्त्र पार्टी ओखलढुङ्गा जिल्लाका अध्यक्ष आदरणीय दिदी, साथसाथै डाइसमा आसिन र यहाँ अगाडि रहनुभएका सम्पूर्ण राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरूमा म तेन्जिङ भोटियाको तर्फबाट राष्ट्रवादी अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम त म आफ्नो भनाइहरू राख्नुभन्दा अगाडि यो आउँदै गरेको तिहार जसलाई हामीले शुभ दीपावली पनि भन्छौँ, शुभ दीपावली एवं छठ पर्वको म हजुरहरू सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो चाडले तपाईँहरूको घर परिवारमा, समाजमा र जिल्लामा समृद्धि ल्याओस् र सबैहरू सम्पूर्णलाई सुख मिलोस् भन्ने पनि म कामना गर्न चाहन्छु। र साथसाथै आज राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनको जिल्ला अधिवेशन हुँदै गर्दा यो अधिवेशनबाट जो जो आउनुहुन्छ जिल्ला कार्य समितिको रूपमा उहाँहरूलाई पनि म अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। युवाहरूको उपस्थिति आजको कार्यक्रममा जसरी हामीले र्यालीको क्रममा देखेको थियौँ अहिले मैले अलिक कम देखिरहेको छु, यद्यपि उहाँहरू माथि कुनै छलफलमा रहनु भएको छ भन्ने मैले सूचना प्राप्त गरेको हुँदा उहाँहरू सम्पूर्णलाई पनि सम्बोधन गर्दै म आफ्नो केही भनाइहरू राख्न चाहन्छु। म तेन्जिङ भोटिया, मेरो जन्मस्थान सङ्कुवा सभा भोटखोला, सम्भवतः तपाईँहरूले कतिले सुन्नुभएको छ छैन, तर पछिल्लो समय म काठमाडौँमै रहेर एउटा विद्यालयको संस्थापक प्रिन्सिपलको रूपमा पनि कार्यरत छु। विगत लामो समयदेखि मैले यो समाज सेवामा आफूलाई अगाडि राखिरहेको छु र विभिन्न हिसाबले समाजमा सुधार ल्याउनुपर्छ भन्ने उद्देश्यको साथ विभिन्न खाले कार्यक्रमहरू आयोजना गर्दै आइरहेको छु। तर पछिल्लो समयमा जब जब मैले बुझ्दै गएँ, जब जब देशको राजनीतिको बारेमा मैले चासो राख्दै गएँ, मैले के बुझ्न पाएँ भने यो समाज सुधार्नको लागि, आफ्नो गाउँ सुधार्नको लागि, आफ्नो जिल्ला सुधार्नको लागि पहिलो कुरो राजनीति सुधार्नुपर्छ र यो देश नबन्नुमा, हाम्रो जिल्ला नबन्नुमा, हाम्रो गाउँठाउँ नबन्नुमा एकमात्र कारण भनेको यो देशमा रहेको फोहोरी राजनीति हो। त्यसैले मैले सानो उमेर भएकोले होला सम्भवतः कलिलै उमेरमा निकै नै प्रतिष्ठित राजनीति दलबाट प्रधानमन्त्री बनिसक्नु भएको एउटा कम्युनिस्ट नेताको सचिवालयमा, है तपाईँले ध्यान दिएर, युवा साथीहरूले ध्यान दिएर सुन्नुहोला, एउटा कम्युनिस्ट पार्टीको प्रधानमन्त्री बनिसक्नु भएको व्यक्तिको साथमा मैले सचिवालयमा रहेर काम गर्ने अवसर पाएँ। तब मात्र मैले जब त्यो सचिवालयमा रहेर भित्र बसेर यी हरेक हत्कण्डाहरू हेर्न पाएँ, हरेक व्यतिथिहरूबारे बुझ्न पाएँ, तब मात्र मलाई ज्ञान भयो कि यो देश बिगार्ने त त्यो दल पनि होइन रहेछ, त्यो दलभित्र भएको दुई चारजना फटा नेताहरू रहेछ भन्ने मैले मूल्याङ्कन गरेँ। त्यसै गरी त्यो कम्युनिस्ट, मेरो त अझ भन्ने हो भने जन्मजात म कम्युनिस्ट थिएँ भन्छु, है जन्मजात म कम्युनिस्ट थिएँ, किनभने मेरो बुवा तत्कालीन समयमा इलामको गोर्खे गाविसको गाविस उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँको सन्तानको रूपमा, एक्लो सन्तानको रूपमा म जन्मेर अगाडि बढ्दै गर्दाखेरि मैले कम्युनिस्टको टिका सानैमै लगाइसकेको थिएँ, तर त्यो टिका मैले नबुझिकन, मूल्याङ्कन नगरिकन, नचाहिकन लगाइएको थियो। तर जसरी म बुझ्दै गएँ, अहिले मैले फेरि तपाईँहरूलाई भन्दै गर्दाखेरि मेरो उमेर साह्रै ठुलो, पाको उमेर त बुढा रहेछ भनेर नसम्झिनु होला, म 47 सालै छिटो, भर्खरै 30-34 वर्ष पुग्दैछु। युवा साथीहरूलाई मैले हार्दिकतापूर्वक अनुरोध गर्न चाहेँ र 30-34 वर्षको उमेरमा सङ्घर्ष गर्दै गर्दाखेरि, देशलाई बनाउँछु भनेर अगाडि बढ्दै गर्दाखेरि, राजनीतिमा शुद्धिकरण ल्याउँछु भन्दै गर्दाखेरि,
अबको विकल्प के त भन्दाखेरि मैले एकमात्र विकल्प पाए त्यो विकल्प भनेको राजेन्द्र लिङ्गदेन हो त्यो विकल्प भनेको राप्रपा हो त्यसैले नि मैले हजुरहरुको राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध भएर आफ्नो संगठन विस्तारको कामहरु गर्ने अवसर पाए र पछिल्लो समयमा आज जसरी यो ओखलढुङ्गामा पनि एकदमै थोरै सदस्यहरु छ भन्ने हामीले जानकारी प्राप्त गरेको थियौ छङ्कुवा सभामा पनि संकुआ सभामा पनि मैले पार्टी प्रवेश गर्नुभन्दा अगाडि त्यहाँनिर एकजना पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको कोही पनि सदस्य सक्रिय हुनुहुन्थेन तर पछिल्लो समयमा हाम्रो आदरणीय श्रद्धेय नेताहरू सबैलाई जानकारी छ अहिलेको पछिल्लो समयमा मलाई जहाँसम्म लाग्छ ओखलढुङ्गा संकुआ सभा खोटाङ लगायत यो पाँच थर अन्य जिल्लाहरूमा सबैभन्दा एक नम्बरको जिल्ला संकुआ सभालाई बनाउन हामी सफल भएको छौँ त्यो चाहना त्यो इच्छा शक्तिले एउटा युवाले सिङ्गो जिल्लालाई राप्रपामय सिङ्गो जिल्लालाई नै राजेन्द्र लिङ्गदेनमय बनाउन सक्छ भने यो ओखलढुङ्गामा हामी किन सक्दैनौँ हामी के को लागि पछाडि पर्नुपर्ने बाध्यता छ यो पछिल्लो समयमा तपाईँले देखिराख्नु भएको छ जहिले पनि मान्छेले भन्ने गर्थे मैले पनि कुनै एक बेलामा राप्रपा प्रवेश गरिसके पछाडि ए भाइ ए साथी ए बन्धु राप्रपामा प्रवेश गर्नु भनेको पश्चिमबाट घाम उदाउनु हो भन्थ्यो धेरैजना यो काङ्ग्रेस कम्युनिस्टका साथीहरूले अहिले तपाईँले वर्तमान अवस्थामा हेर्नुहोस् त यो कर्णालीमा जुन खालको राप्रपाको अध्यक्ष प्रवक्ता र उपाध्यक्ष लगायतको भ्रमण भएको छ साँच्चै भन्नु हो भने अबको क्रममा पश्चिमबाट घाम उदाइसकेको अवस्था छ अब पूर्व किन पछाडि पर्ने हरेक कुरामा हामी ओखलढुङ्गा संकुवा सभा सोलु खुम्बु यी लगायतका पूर्वका जिल्लाहरू अगाडि हुनुपर्छ हामीले देशको नेतृत्व गर्नुपर्छ हामी अगाडि बढ्नुपर्छ तर दुःखको कुरो मैले हिजो विभिन्न नेताहरूसँग छलफल गर्दै गर्दा सुन्ने अवसर पाएँ हाम्रा साथीहरू विशेष गरेर युवाहरू अझै पनि त्यही माओवादी त्यही काङ्ग्रेस त्यही एमाले को पछाडि हामी झोला बोकेर दौडिरहेका छौँ म हजुरहरूलाई हार्दिकतापूर्वक प्रश्न गर्न चाहन्छु तपाईँहरूले राजनीति के को लागि र कसको लागि गर्दै हुनुहुन्छ यदि तपाईँहरूको राजनीति तपाईँ मात्रैको लागि हो भने तपाईँहरूको राजनीति एमालेमा पनि ठिकै छ तपाईँको राजनीति कङ्ग्रेसमा पनि ठिकै होला तपाईँको राजनीति माओवादीमा पनि सन्तोषजनकै रहला तर तपाईँको राजनीति देशको लागि हो आउने पुस्ताको लागि हो र तपाईँहरूको भविष्यको लागि हो भने युवा नेतृत्व भिजनरी नेता भनिन्छ जसलाई हामीले हाम्रो पार्टीको अध्यक्षको रूपमा पनि अगाडि सारिरहेका छौँ उहाँको नेतृत्वमा एउटा स्वदेशी विचारको लाई सिरोपर गरेर तपाईँहरूले अगाडि बढिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु यो पछिल्लो समयमा राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन खालको उत्साहजनक कार्यक्रमहरू भइरहेको छ उत्साहजनक पार्टीमा प्रवेश गर्ने कार्यक्रमहरू भइरहेको छ म भन्छु तपाईँहरू युवा साथीहरू धेरैभन्दा धेरै राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिनुपर्छ किनभने यो देश बनाउने जिम्मा यो देश बनाउने अभिभावक अब राष्ट्रिय प्रजातन्त्र पार्टीको विशेष गरेर युवाहरूको काँधमा आएको छ तपाईँले सुन्नुहुन्छ होला तपाईँले देखिराख्नु भएको होला विभिन्न तह र तब्काका नेताहरूले यो देशलाई बेची खानको लागि हरेक किसिमको प्रपञ्चहरू गरिरहेको छ उहाँहरू आफ्नो छोरा बुहारी आफ्नो भतिजोलाई अमेरिका अस्ट्रेलिया लन्डनमा राखेर पढाउने त्यहीँनिर नै ग्रिन कार्ड दिलाएर सबै कुरा त्यही व्यवस्थापन गर्ने अनि यहाँ नेपालमा बसेर हामी नेपाली आम जनताको छोराछोरीहरूको भविष्यलाई अन्धकारमा राखेर उहाँहरूले यो देश बेच्ने प्रयास गरिरहेको छ र यस्तो प्रयासलाई कम्तीमा राष्ट्रिय प्रजातन्त्र पार्टीको युवाहरूले खबरदारी गर्नुपर्नेछ र हामीले आम जनतालाई पनि यो विषयमा घर घरमा गएर होस् बाटोमा भेट्दा होस् सबैतिर हामीले उहाँहरूलाई यो विषयमा सूचना दिएर जानकारी दिएर उहाँहरूलाई पनि सचेत गराउनु पर्ने हुन्छ अहिले बन्दै गरेको यो राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठन ओखलढुङ्गा मलाई लाग्छ तपाईँहरूले अब पार्टी हाँक्नुपर्ने तपाईँहरूकोमा जिम्मेवारी आउँछ किन भन्दाखेरि जुन जुन जिल्लामा जुन जुन पालिकामा हाम्रो अहिलेको अवस्थामा वर्तमान अवस्थामा पार्टी कमजोर छ त्यो त्यो जिल्लामा तपाईँहरू लाग्नुहोस् हामी राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय समितिको तर्फबाट
हामी पार्टीको नेतृत्व तहबाट तपाईहरुलाई कस्तो सहयोग गर्नुपर्छ ती सहयोगहरुको लागि हामी प्रतिबद्ध छौ। तर तपाईहरुले न हिचकिचाइकन खुट्टा नकमाइकन यो देशको लागि यो माटोको लागि स्वाभिमानको लागि तपाईले राप्रपामा औरात र समय दिनुहुन म हार्दिक अनुरोध गर्दछु। धेरै जना युवाहरु अहिले वर्तमान अवस्थामा म प्लस 2 सिद्धाएपछि ब्याचलर सिद्धाएपछि विदेश जान्छु विदेशमै बस्छु यो देश त बस्न लायकै छैन यो देशमा त सबै कुरा वक्क दिक्क लाग्ने छ यो देशमा त केही गरी खाने अवस्थाै छैन भनेर हामीले जुन फतफताइरहेको हुन्छ बोलिरहेको हुन्छ त्यो फतफताउने आवाज त्यो गुनगुनाउने आवाज अब तपाईहरुको बजार बजारमा गुञ्जिनु पर्छ अरे आमा बुवाको कानसम्म पुग्नु पर्छ अरे मतदाताहरुको हातसम्म पुग्नु पर्छ यो कुरा तपाईहरुलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहे। आज र्याली निकाल्यौ निकै नै उत्साहजनक हिसाबले हामीले र्याली निकाल्यौ विशेषतः एक जना बुलेट चलाइराख्नु भाइले त आज पटेका नै पड्काइदिनु हो हैन र हामीले यसरी र्याली निकाल्दै गर्दाखेरि जुन किसिमले ओखलढुङ्गामा एउटा सन्देश प्रवाह भएको छ यो सन्देशले हामीले भविष्यमा पनि निरन्तर रूपमा अगाडि बढाइराख्नु पर्ने हुन्छ। फेरि पनि म तपाईलाई अनुरोध गर्न चाहन्छु हामी थोरै छौ कम छौ हामीलाई सहयोग गर्ने छैन भनेर तपाईहरु किञ्चित नआतिनु होला। तपाईहरुको पछाडी राष्ट्रिय प्रजातन्त्र पार्टी सिङ्गो एउटा दल रहनेछ राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा रहनु भएको अध्यक्ष ज्यू राजेन्द्र लिन्डेन रहनु हुनेछ राष्ट्रिय प्रजातन्त्र पार्टीको श्रद्धेय प्रवक्ता गोपाल दाहाल जी रहनु हुन्छ र तपाईहरुकै साथी बनौँ म त म पनि तपाईहरुको पछाडी रहने छु। तसर्थ यो जुन तपाईले उत्साहजनक हिसाबले कार्यक्रम गरिराख्नु भएको छ यसलाई निरन्तर रूपमा अगाडि बढाउनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यो ओखलढुङ्गा मेरो पहिलो पटक हो हजुरहरुलाई मैले यो कुरा पनि निवेदन गर्न चाहे ओखलढुङ्गा आउँदै गर्दाखेरि ओखलढुङ्गामा रहेका विभिन्न साथीहरूसँग मैले विभिन्न खाले भलाखुसारी गरेको थिए सिद्धिचरणका ती पंक्तिहरू मैले सुन्ने अवसर पाए यस्तो व्यक्तित्व जन्मेको ठाउँ यस्तो सुन्दर ठाउँ पछाडि पर्नु पर्ने किन किन पछाडि पर्यो हामीले एकचोटि आफैले आफैलाई ऐनामा हेरेर मूल्यांकन गर्नुपर्ने हुन्छ। अब ओखलढुङ्गा सिद्धिचरणले कतिको प्रसिद्ध बनायो त्यो पछिल्लो कुरा होला अहिलेको अवस्थामा त ओखलढुङ्गालाई चिनाउनु पर्यो भने हामीले भोट दिएर पठाएको एकजना व्यक्ति हुनुहुन्छ उहाँको घडी काण्डले धेरै चिनिन्छ हामी त्यसरी चिनिने नेपालको अगाडि ओखलढुङ्गा हामीलाई ओखलढुङ्गा जाने सिद्धिचरण जस्तो व्यक्तित्वको जन्म भएर त्यस्ता राम्रा राम्रा नेपाली कृतिहरू चाहिँ बजारमा छन् नेपालीले पढेका छन् सुनेका छन् त्यस्तो व्यक्तित्व जन्मेको ठाउँमा यो प्रकारले चिनिने तपाईँहरू स्वयंले मूल्याङ्कन गर्नुहोस् यो विषयमा। त्यसर्थ यो अभियान हो एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीले पछिल्लो समयमा देशव्यापी हिसाबमा समाज शुद्धिकरणको लागि राजनीतिमा शुद्धिकरणको लागि एउटा अभियान छेडेको छ यो अभियानमा तपाईहरुले पनि काँधमा काँध हातमा हात मिलाएर अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछु। फेरि पनि मैले अनुरोध गर्न चाहे हिजो हामी शुद्धको लागि तल रुम्जाटार जाने अवसर जुरे हामीलाई बाटोमा जाँदै थिएँ मैले डिग्दाईसँग कुरा गर्दै थिएँ बाटोको अवस्था त मेरो शङ्कसभाको भोटखोलाको जस्तो जस्तै रहेछ शङ्कसभा र ओखलढुङ्गालाई यसो मान्छे नै भए त मिटलाउँ लाउँ जस्तो बाटो देखेँ मैले सिँढी जस्तो के अनि यो बाटो किन बनेन सदरमुकाम कि यस्तो नजिकको बाटो र बाटो बनेको हो भने पनि टिकाउ किन भएन भनेर सोध्दै गर्दाखेरि उहाँले मलाई भन्दै हुनुहुन्थ्यो यो बाटो नेताहरूको गरिखाने भाँडो मात्रै भयो भाइ भने त्यो गरिखाने भाँडो बनाउन दिने जनता गलत कि त्यो गरिखाने भाँडो बनाउने नेता गलत तपाईँ हामीले यो कुरामा कहिले मनन गर्ने कहिले चिन्ता व्यक्त गर्ने त्यो त्यत्रो ठुलो यति रमणीय क्षेत्र रहेछ यति राम्रो ठाउँ रहेछ जहाँनिर चाहिँ हामी बिहान पक्क हिँड्दै गर्दा डुल्दै गर्दाखेरि बसौँ बसौँ लाग्यो हाम्रो सधैँ नेताले त म त्यतितिर घर किनेर पो बसौँ किसम्म भन्नु हो त्यति राम्रो ठाउँ त्यति पर्यटकीय सम्भावना बोकेको ठाउँको बाटो हेर्नुहोस् त
अब यस्ता मान्छेलाई हामीले अगाडि बढाएर यस्ता पार्टीको पछाडि लागेर देश विकास हुन्छ, हाम्रो गाउँ विकास हुन्छ, हामी समृद्ध हुन्छौँ, हामी स्वाभिमानी नेपाली बन्छौँ भनेर चिताउनु भनेको त्यो चाहिँ पश्चिमबाट घाम झुल्किन्छ कि भनेर पर्खनु जस्तो। मभन्दा धेरै भोटो फटाइसक्नु भएको श्रद्धेय नेताहरू हुनुहुन्छ, हजुरहरूलाई पनि मैले हार्दिकतापूर्वक अनुरोध गर्न चाहेँ, यो देशको व्यतिथि विकृति हेर्दा हेर्दा तपाईँहरूको कपाल पाकिसकेको छ कि अब हामी जस्ता युवाले पनि यो देशको यस्तै अवस्थामा कपाल पकाउनु पर्ने, हाम्रो कपाल पाकेर जाँदै गर्दा हामी पनि सबै हिसाबले बैतडी तर्दै गर्दाखेरि पनि देश बन्दैन भने यो देशमा रहनुको, यो देशको युवा हुनुको, यो देशमा शिक्षित वर्गमा कहलिनुको हाम्रो के औचित्य। तसर्थ म उपस्थित सम्पूर्ण महानुभावहरूलाई अब देशको लागि लड्न, अब देशको लागि बोल्न र पार्टीभन्दा माथि उठेर देशको झोला बोक्न हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले पछिल्लो समयमा राप्रपाले विभिन्न खाले कार्यक्रमहरू गरिरहेको छ, त्यो कार्यक्रमहरूमा तपाईँ मात्र नभएर तपाईँको छिमेकी तपाईँको आफन्तहरूलाई पनि तपाईँले प्रेरित गरेर उपस्थित गराउन र हाम्रा भनाइहरू सुन्ने उहाँहरूलाई पनि अवसर दिलाउन हार्दिकतापूर्वक अनुरोध गर्न चाहे। किनभने यहाँ एकजना सानो बहिनी बसिरहनु भएको रहेछ, उहाँहरू हाम्रो उमेरमा पुग्दै गर्दाखेरि यस्तै लथालिङ्ग देशमा कि हामी छोडेर जाने उहाँहरूलाई, हामीले अब देश बनाउनु पर्छ र देश बनाउनु भन्दा अगाडि देश बचाउनु पर्छ। तसर्थ म फेरि पनि अहिलेको यो जुन अधिवेशनबाट निर्वाचित हुनुहुने जति पनि युवा साथीहरू हुनुहुन्छ, हजुरहरूलाई पहिलो नम्बरमा देशको झोला बोक्न हार्दिक अनुरोध गर्न चाहन्छु। अब तपाईँहरूको काँधमा यो ओखलढुङ्गाको जिम्मेवारी आएको छ र आउने समयमा आगामी कार्यक्रममा हामी ओखलढुङ्गामा आउँदै गर्दाखेरि कम्तीमा यी व्यतिथि विकृतिहरू देख्न नपाइयोस्, तपाईँहरूले सक्दो आवाज उठाएको सुन्न पाओस् र यहाँ भएका सम्पूर्ण विसङ्गतिहरूलाई समाप्त पारेको बुझ्न पाइयोस्, देख्न पाइयोस्, यही म हजुरहरूलाई आर्थिकतापूर्वक निवेदन गर्न चाहन्छु। हामीसँग समय थोरै छ, आज नै काठमाडौँ पुग्नुपर्ने बाध्यता रहेको हुँदाखेरि म उपस्थित हुनुहुने सम्पूर्णलाई फेरि पनि शुभ दीपावली छठको हार्दिक शुभकामना व्यक्त गर्दै बन्न लागेको कार्य समितिहरूलाई पनि देशको लागि अरुआत्रा रूपमा खट्नको लागि अनुरोध सँगसँगै हार्दिक बधाई एवं शुभकामना ज्ञापन गर्दै मेरो भनाई यहीँ शेष गर्न चाहन्छु। जय राष्ट्रवाद, जय देश।